यी ड्रागन फलका बोटहरू गत सालको माघको तेस्रो सातामा रोपेका हुन्। हुन त यो प्याराडाइज एग्रो फार्ममा हामीले पछिल्लो सेकेन्ड फेजमा पनि यो वर्षको अर्थात् 2078 सालको माघको पहिलो साता पनि फेरि रोप्यौँ र अघिल्लो वर्ष अर्थात् 2077 सालको माघको तेस्रो सातामा रोपेका बिरुवाहरू 14 महिना क्रस भर्खरै गरेका छन्। यसमा हामीले 7 महिनादेखि नै अघिल्लो वर्षमै फलहरू चाहिँ चाख्यौँ, केही इष्टमित्रहरूलाई भिजिट गर्न आउने साथीहरूलाई खुवायौँ र त्यो सँगै यसपालि पनि अब यसरी चाहिँ 14 महिना पुरा हुँदाखेरि फुलका कोपिलाहरू देखिन थालेका छन्। यो चाहिँ भारतको हैदराबाद स्थित डेकन एक्जोटिक्सबाट ल्याएको हाइब्रिड सी भेराइटीको जातको ड्रागन फल हो। यो चाहिँ अलिकति एग्रेसिभ ग्रोथ भएको, चाँडै बढ्ने, धेरै फल्ने, रोग कम लाग्ने, पानी चाहिँ यसलाई कम चाहिने, चिसोले चाहिँ यो बढी सहन सक्ने त्यस्तो क्षमता भएको मानिन्छ र यो चाहिँ कोपिला जुन देखिन्छ यो चाहिँ अलि अगाडि अरूभन्दा चाहिँ त्यो कोपिला अलि अगाडि फक्रेको थियो र यसपालिको मौसम चाहिँ वैशाखको अन्ततिर ड्रागन फल फल्न थाल्नुपर्नेमा चैतको अन्तिमदेखि नै फल्न थालेकोमा हामी खुसी छौँ। हाम्रो चाहिँ मिहिनेत यसरी प्रतिफलमा परिणत हुँदाखेरि असाध्य खुसी लागेको छ र के निष्कर्षमा भन्न सकियो भने राम्रो जातको छानियो भने चाँडो प्रतिफल राम्रो प्रतिफल चाहिँ पाइने रहेछ। यसरी चाहिँ फुलहरू लटरम्म फलेको देख्दाखेरि हाम्रो मिहिनेत परिणाममा आउँदाखेरि हाम्रो चाहिँ खुसीको सीमा उछालिएको छ भनौँ न। फुलहरूसँगै चाहिँ एकदम उमङ्ग बढेको छ, जोस अझै बढेको छ, आफ्नो कामको चाहिँ रिजल्ट देख्न पाउँदाखेरि अब यी फलहरू चाहिँ अबको 14-15 दिनमा चाहिँ यी फक्रिने छन् र फक्रिएको 30-32 दिनमा चाहिँ खानको लागि तयार हुनेछन्। यदि यहाँहरू पनि ड्रागन फल बारेमा चासो राख्नुहुन्छ भने हाम्रो फार्म झापाको धुलाबारी स्थित वार्ड नम्बर मेची नगर वार्ड नम्बर 10 रहेको छ, यहाँहरू चाहिँ आएर फार्म भिजिट गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल, हाम्रो टिकटक, इन्स्टाग्राम, ट्विटर लगायतमा हाम्रा एकाउन्टहरू, सोसियल मिडियाका ह्यान्डलहरूमा चाहिँ पनि भिजिट गरेर हामीले गरेका गतिविधिबारे जानकारी लिन सक्नुहुन्छ र यहाँहरूलाई पनि यस विषयमा जिज्ञासा जानकारी मतलब चाहिएको छ भने हामी दिन तयार छौँ। हाम्रो फोन नम्बर तल डिटेल्समा पनि छ र स्क्रिनमा पनि हामीले दिएका छौँ। भिडियो हेर्नुभएकोमा धन्यवाद। च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न भुल्नुभयो कि? भिडियो हेर्नुभएकोमा धन्यवाद।